सर्वप्रथम तपाईहरु सबैलाई र विशेष गरिकन गैरआवासी तथा प्रवासी समन्वय विभागका सचिव आदरणीय रेभरेन्ड पास्टर राज बराइलीज्यू र हङकङ काउन्सिल महिला विभागका अध्यक्ष गीता बराइलीज्यू र तपाईँहरू सम्पूर्ण जति मण्डलीबाट पाल्नुभएका छ पास्टर औगज्यू र विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा म राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट नयाँ वर्ष 2020 को यहाँहरूलाई हार्दिक हृदयदेखि नै म शुभकामना दिन चाहन्छु। जय मसीह। विशेष गरिकन आज हामीले यो नयाँ वर्ष 2020 लाई अलि विशेष बनाउने गरेर यो प्रार्थनाको आयोजना गऱ्यौँ। जतिजनालाई हामीले अनुरोध गऱ्यौँ तपाईँहरू यहाँ आइदिनु भयो, म धन्यवाद भन्न चाहन्छु। र हामीले भर्खर मात्रै क्रिसमसको धेरैवटा महिनौदेखिको कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गऱ्यौँ र हामीले यो राष्ट्रलाई नै एउटा सन्देश दिन सफल भयौँ र हामीले गरेका सबै कामहरूबाट प्रभुलाई हामीले महिमा दियौँ र प्रभुलाई उचाल्यौँ भन्ने हामी विश्वास गर्छौँ। र तपाईँहरू जतिजना त्यसमा सहभागी हुनुभयो, प्रार्थना गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले नेपाली क्रिश्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनलाई आफ्नो अभियानमा लागिरहेको छ र यो देश नेपालमा जब नेपाली क्रिश्चियन समुदायहरू स्वाभिमान बन्छन्, जब नेपाली मण्डलीहरू र नेपाली क्रिश्चियन समुदाय अधिकार सम्पन्न बन्छन् अनि मात्रै देश समृद्ध हुन्छ। हामीले मैले अस्ति पनि एउटा टेलिभिजनमा भने, कोरियाको इतिहासलाई हामी हेरौँ, युरोपको इतिहासलाई हामी हेरौँ, अमेरिकाको इतिहासलाई पनि हामीले हेऱ्यौँ, संसारका सबै विकसित मुलुकहरूका राष्ट्रलाई हामीले हेऱ्यौँ भनेदेखि जहाँ जुन देशमा प्रार्थना गर्ने मानिसहरू राष्ट्रको लागि प्रार्थना गर्छन् अनि मात्रै देश समृद्ध हुन्छ। र हामीले नेपाललाई आज हामीले नयाँ वर्ष 2020 हामीले पाएका छौँ र मैले हिजो बाइबल पढ्दै थिएँ, म एउटा खण्ड पढ्न चाहन्छु। अघि नै मैले हामीले वचनबाट हामीले धेरै राम्रो उत्साह हामीले पाइसकेका छौँ, म यो पढ्न मात्रै चाहन्छु। यो दोस्रो कोरन्थी 2:5-17 हामीले हेर्दाखेरि चाहिँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। यसले मलाई के ऊर्जा दियो भन्दाखेरि, नेपालमा 30 लाखभन्दा बढी मानिसहरू जो ख्रिस्टमा छन्, नयाँ भएका छन्, तर नयाँ भएपछि हामीले के कुरा चाहिँ बुझ्नुपर्ने त भन्दा, पुरानो चाहिँ बिति जाँदो रहेछ। जब हामी नयाँ हुन्छौँ अनि पुरानो चाहिँ बिति जाँदो रहेछ र जो विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू जति हामीले प्रभुलाई पाएका छौँ, हामी नयाँ भएका छौँ र त्यो पुराना सबै सडे गलेका कुराहरूबाट चाहिँ हामी के भएका छौँ भन्दा, हामी छुटकारा पाएका छौँ। आज यो नयाँ वर्ष पनि हामी मानिस त नयाँ भयौँ, सोच विचार नयाँ भयो, प्रभुमा हामी चाहिँ नयाँ जीवन जिउँदैछौँ, तर आज बुधबारबाट जनवरी 1 तारिकबाट हामीले नयाँ वर्ष पनि हामीले पाएका छौँ। यो नयाँ वर्षमा हामीले आज उत्साहित हुनुपर्ने कुरा चाहिँ के हो भन्दा, हिजो 2019 जे जति कुराहरू चाहिँ भए अब ती सबै बिति गएका छन्। प्रभुले हामीलाई नयाँ वर्ष दिनुभएको छ, नयाँ दिन दिनुभएको छ, नयाँ उमङ्ग दिनुभएको छ, नयाँ जोस हामीले पाएका छौँ। आमेन। र यो नयाँ जोसमा म त आह्वान गर्न चाहन्छु नेपालका सम्पूर्ण मण्डली क्रिश्चियन सङ्घ संस्थाहरूलाई, हामी सबै मिलेर यो नेपाली क्रिश्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाऊ। हामी एउटा व्यक्तिगत रूपमा त ठुलो कि म ठुलो होइन, हामी सिङ्गो नेपाली समुदायलाई ठुलो बनाउनतिर लागौँ।
हामी सबै समुदायलाई ठुलो बनाउन लागौँ, हामी सबै क्रिश्चियन समुदायलाई माथि उठाउन लागौँ, प्रभुलाई माथि उठाउन लागौँ, अनि हामी पनि सँगै उठ्छौँ। र म अनुरोध गर्न चाहन्छु मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यो नयाँ वर्ष 2020 आज थुप्रै नेपाली क्रिश्चियन समुदायलाई, तपाईँलाई थाहा छ, दिनानुदिन तपाईँ फेसबुकमा हेर्नुभयो भनेदेखि क्रिश्चियन समुदायमाथि आरोपै आरोप छन्, आरोपै आरोप छन्। त्यो आरोपै आरोप देख्दाखेरि मैले प्रभुसँग प्रार्थना गरेको छु र मैले मेरो जीवन, मैले त्यो जीवन मैले प्रभुसँग निश्चय गरेको छु कि प्रभु मलाई तपाईँले माथि लानु अघि नै नेपाली क्रिश्चियन समुदायलाई अधिकार सम्पन्न र स्वाभिमान बनाउनु पर्छ है तपाईँले भनेको छु मैले। किन भन्दाखेरि म नेपाली क्रिश्चियन समुदायलाई स्वाभिमान बनेको देखेर मात्रै प्रभुले माथि लैजानुस् भनेको छु मैले, अधिकार सम्पन्न बनाएर मात्रै प्रभुले मलाई माथि लैजानुस् भनेको छु मैले। किन भन्दा मैले बाँचुन्जेल म यो अभियानमा लाग्छु, चाहे हामी तपाईँको चाहिँ निश्चित एउटा दर्शन बोकेर हिँडेका छौँ। आज तपाईँले देख्नुभयो भने नेपालको मण्डलीहरूलाई विभिन्न मुद्दा मामिला आरोप किन भइरहेछ भन्दा हामी कानुनी रूपमा तपाईँको चाहिँ सुरक्षित छैनौँ। अहिले पनि नेपालका 12,000 बढी चर्चहरू चाहिँ एउटा चाहिँ गुठीको मान्यता प्राप्त गरिरहेका छैनन्। त्यसले गर्दाखेरि हामीले नेपाली क्रिश्चियन समुदायलाई चाहिँ स्वतन्त्र गुठी, अहिले संविधानमा बनेको दुईवटा गुठी छ, एउटा निजी गुठी बनाउनु पाइने, अर्को चाहिँ सार्वजनिक गुठी है। तर त्यो निजी गुठी र सार्वजनिक गुठीमा पनि के छ भन्दाखेरि, निजी गुठी र सार्वजनिक गुठी चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। त्यो दुईवटा गुठीको घडेरी चाहिँ छुट्ट्यायो सरकारले, त्यो घडेरी है तपाईँले बुझिराख्नुहोस्। तर त्यहाँ कस्तो डिजाइनको घर बनाउने भनेर चाहिँ सरकारले त्यो डिजाइन बनाइसकेका छैन। एउटा त्यो डिजाइनमा चाहिँ त्यो प्राधिकरणको कन्सेप्ट ल्यायो, सबै धर्मावलम्बीलाई चाहिँ प्राधिकरण मार्फत चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ एउटा नक्सा डिजाइन नक्सा सार्वजनिक गरेको थियो, त्यसको चाहिँ जनताले मानेनन्, अनि त्यो अहिले गुठी विधेयक नै स्थगित छ। र हामीले चाहिँ अहिले यो घडेरीमा के भनेका छौँ भन्दाखेरि, चाहे निजी गुठीभित्र हुन्छ, चाहे चाहिँ सार्वजनिक गुठीभित्र हुन्छ, हामीलाई चाहिएको चाहिँ स्वतन्त्र गुठी हो। हामीलाई चाहिएको चाहिँ पवित्र बाइबल धर्मशास्त्रले के भनेको छ भन्दा, मेरो मण्डली म आफै स्थापना गर्नेछु, नरकका फाटाहरू विजय हुने छैनन्। मण्डलीको शिर प्रभु आफै हुनुहुन्छ, मण्डलीलाई नियन्त्रण गर्न न सरकारले सक्छ, न कुनै राज्यले सक्छ, र न कुनै पनि संस्थाले गर्न सक्छ। मण्डलीलाई चाहिँ प्रभुले मात्रै अधीन गर्नुहुन्छ, र मण्डलीलाई बन्धन बनाउने काम गर्नु हुँदैन। र राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले त्यही कुरो भनेका छौँ कि हामीले चाहिँ स्वतन्त्र मण्डलीको चाहिँ कन्सेप्ट अब हामी देशव्यापी रूपमा बनाउँछौँ, र त्यो राज्यलाई अनुमोदन गराउँछौँ, र नेपालको मण्डलीलाई जब स्वतन्त्र गुठी हामी चाहिँ कानुनी रूपमा बलियो हुन्छन्, अनि क्रिश्चियन समुदाय स्वाभिमान हुन्छन्। हामी एउटा प्रष्ट भिजन बोकेर, दर्शन बुझेर, गहिराइमा पुगेर हामी लागेका छौँ। र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, तपाईँहरूलाई म आज प्रष्ट के बताउन चाहन्छु भन्दाखेरि, कतिजनाले साथ दिए भन्ने महत्त्वपूर्ण कुरा होइन, हामी कहाँ जाँदैछौँ, हाम्रो दर्शन र लक्ष्य के हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एक दिन यो देशमा सबै नेपालीहरूलाई स्वाभिमान बनाउने काम महासङ्घले गर्नेछ। आज बुधबार तपाईँहरू प्रार्थनामा आउनुभएको छ, यो विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको स्वाभिमानको लागि तपाईँ उभिनु भएको छ, र नेपालमा रहेका मण्डलीहरूको अधिकारको लागि चाहिँ तपाईँ यहाँ उभिनु भएको छ। हामी परमेश्वरसँग प्रार्थना गर्न आएका छौँ, र हामीले 3 बुँदे 6 बुँदे सहमतिको निम्ति प्रार्थना गऱ्यौँ, र यो प्रार्थना गरेर हामीले यो क्रिसमसको छुट्टीको लागि गृहमन्त्री भेट्यौँ, उपप्रधान कानुन मन्त्री भेट्यौँ, लगायतका सरकारका उच्च लेभलका मान्छेहरू भेट्यौँ, प्रधानमन्त्री कार्यालयमा चाहिँ सम्बन्धित निकायमा हामीले गएर भेट्यौँ,
र हामीले बाहिर आएर प्रार्थना गर्यौँ के भन्यौँ प्रभु हामीले गर्ने काम हामीले गर्यौँ तपाईँले गर्ने काम तपाईँले गर्नुहोस् किनभने हिजो हिजो मन्ना अन्न नफलुन्जेल पो मन्न दिनुहोस् प्रभु भन्ने हो त अन्न उत्पादन भएपछि त फेरि मन्न मागेर त काम छैन नि अब त किन भन्दा हाम्रो काम के हो भन्दाखेरि हाम्रो काम कसैको घाँटीमा समातेर यहाँ सही गर भन्ने होइन लगेर यो यो हामी क्रिश्चियन समुदायको प्रतिनिधि हौँ यसलाई सार्वजनिक छुट्टी गराऊ सहमति कार्यान्वयन गराऊ भन्ने काम हाम्रो हो हामी परमेश्वरसँग प्रार्थना गरेका छौँ र परमेश्वरले चाहिँ उहाँहरूको हृदयमा काम गर्ने चाहिँ परमेश्वर आफै हुनुहुन्छ प्रभुले एक दिन काम गर्नुहुन्छ क्रिश्चियन समुदायको यति ठुलो ढोका खोल्नुहुन्छ कि कसैले पनि परिकल्पना गर्न सक्दैन त्यसले गर्दा म सबै मण्डली पास्टर अगुवाज्यूहरूलाई म आग्रह गर्न चाहन्छु र सबै मिलेर हामी यो अभियानमा लागौँ र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो पटक धेरै शक्तिशाली इन्टरभ्यूहरू भए क्रिसमसको अघिल्लो दिन बेलुका जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम धमलाज्यूसँग भयो त्यहाँ पनि एकदम खुलेर कुरा गर्न पाइयो र भोलिपल्ट बिहान एपी टेलिभिजनमा भयो त्यहाँ पनि खुलेर कुराकानी गर्न पाइयो र क्रिसमसको दिन लाइभ दुईवटा टेलिभिजनबाट भयो त्यसपछि म पनि फेरि सगरमाथा टेलिभिजनमा 8-9 बजेसम्म चाहिँ त्यहाँ एउटा ठुलो बहस भयो त्यो बहसमा हामीले गर्ने काम के हो भन्दा यीशु ख्रीष्ट नै मुक्तिदाता हुन् भनेर घोषणा गर्ने काम हाम्रो हो यीशु ख्रीष्ट नै हाम्रो चाहिँ परमेश्वर हो भनेर घोषणा गर्ने काम हो हामीले त्यही कुरो गऱ्यौँ मैले त्यो टेलिभिजनमा पनि भने संसारका कुनै पनि हस्पिटलले चाहिँ जीवन दिन सक्दैन मृत्यु र जीवन चाहिँ यीशु ख्रीष्टमा मात्रै छ भनेर मैले एबी टेलिभिजन मैले बोलेर आएको छु र मैले के भन्न खोजेँ भन्दाखेरि म आज तपाईँहरूलाई धन्यवाद नयाँ वर्षमा तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु किन भन्दाखेरि मेरो लागि संसारमै म यति अनुग्रह पाएको मान्छे हो भन्ने कुरो म कहिलेकाहीँ मलाई खुसी पनि किन लाग्छ भन्दा मेरो लागि संसारमै मलाई चिन्दै नचिन्ने मेरो फोटो हेरेर मेरो भिडियो हेरेर चाहिँ महासङ्घको निम्ति र मेरो निम्ति प्रार्थना गर्ने मानिसहरू प्रभुले दिनुभएको छ जो मान्छेहरू मेरो काका पनि होइनन् मामा पनि होइनन् मलाई चिन्दै चिन्दैनन् किन भन्दाखेरि मलाई परमेश्वरले उनीहरूको हृदयमा बोल्नु भएको छ कि मेरो लागि प्रार्थना गर्नुभएको छ र म टेलिभिजन हलभित्र पस्दा पनि म त्यही भन्छु प्रभु तपाईँले मलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् म त्यत्रो तमास ठेलीहरू बोकेर पढेर पनि जान्न म प्रभुसँगै म भरोसा गरेर जान्छु तर परमेश्वरले त्यहीनिर नै यस्तो विस्फोटन गरिदिनु हुन्छ कि म आफै बोलिसकेर फर्किरहँदा यो पनि मैले बोल्या हो त भने जस्तो लाग्छ मैले गाएँ किन भन्दाखेरि परमेश्वरले मलाई चाहिँ ज्ञान बुद्धि दिनुहुन्छ किन ताकि कारण एउटै हो संसारमै मेरो लागि प्रार्थना गर्ने मान्छे म जहाँ जान्छु मलाई नचिन्ने मान्छे पनि आएर चाहिँ हामी तपाईँको लागि प्रार्थना गरिरहेछौँ आज फेसबुकमा म्यासेज मात्रै हेर्नुभयो भने रातभरि मेरो लट्टे पड्के अब जत्तिकै बुटुक टुक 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 आएको चाहिँ अब फर्काएर साथी हुँदैन धन्यवाद प्रभु सबैलाई आशिष दिनुहोस् भनेको छु मैले किन भन्दा मानिसहरूले मेरो निम्ति प्रार्थना गर्नुभएको छ प्रभुले मलाई ती मानिस दिनुभएको छ महासङ्घमा पनि मलाई असल टिम एकदमै टिम राम्रो टिम दिनुभएको छ अहिले ठिक ठिक ठाउँमा ठिक ठिक व्यक्तिहरू दिनुभएको छ र अस्ति क्रिसमसको कार्यक्रममा पनि यत्रो वर्ष कार्यक्रम गरियो मेरो मित्र प्रवक्ता उद्धव चिमरियालाई धन्यवाद फेरि भन्न चाहन्छु कि उहाँले गरेको टेलिभिजन कार्यक्रममा सञ्चालन चाहिँ त्यो एकदमै के अरे सेन्सर गरेर एडिटिङ गरेर पठाएको जस्तो थियो क्या काहीँ पनि मिस्टेक ला यहाँ बिगार्नु भयो यसो चाहिँ बर्बाद भयो भन्ने थिएन किन भन्दाखेरि परमेश्वरले हामीलाई ठिक ठिक ठाउँमा ठिक ठिक व्यक्तिहरू दिनुभएको छ हामी किन भन्दा फुटबल खेल चाहिँ तपाईँहरू कतिजनाले फुटबल खेल हेर्नुहुन्छ फुटबल खेल चाहिँ टिम हुन्छ टिमले के गर्छ भन्दाखेरि आफ्नो साथी कता छ त्यता गोल हानिदिन्छ उसले के अरे त्यता बल पास गर्छ अनि त्यो आफ्नो साथीले के गर्छ भन्दाखेरि उसले गोल हान्छ तर एउटाले हानेको गोलले चाहिँ सबै टिमहरू विजयी हुन्छ है एउटाले हानेको गोलले सबै विजयी हुन्छ त्यो क्रिसमस कार्यक्रममा चाहिँ शब्द बिगार्ने दोहोऱ्याउने यसो पो रहेछ भन्ने टङ र टुङ्रु भएको भए
एउटाले गल्ती गरे भनेर सिङ्गो महासङ्घ मात्रै होइन क्रिस्चियन समुदायकै क्रिस्चियनहरू भने यस्तै हो भने जस्तो हुन्थ्यो, तर प्रोफेसनल एकदम राम्रोसित हामीले गऱ्यौँ। किन भन्दा सिङ्गो महासङ्घको इज्जत रह्यो, समुदायको इज्जत रह्यो। तपाईँलाई धन्यवाद होस्, उहाँलाई हामी ताली बजाएर एकचोटि धन्यवाद। तपाईँहरू नहतारिनु, 9:30 भनेको किन भन्दा हामी एउटा ठुलो महान काममा छौँ। जति आउनुभयो आउनु आउनु आउनलाई पनि आज धेरै मान्छेहरूले यो यो एउटा महान अभियानकोमा सहभागी हुने यात्रा के अरे अवसर पाउँदैनन्। कता कताबाट छानेका चुनेका र थोरै व्यक्तिले यो अवसर पाउँछन्। हामी एकदम सही ठाउँमा सही बाटोमा छौँ र म यतिखेर